हाम्रो बर्थडे बोय क्या यता ए भाइ हेर न बर्थडे भाइ ह्याप्पी बर्थडे भाइलाई होइन हाम्रो बर्थडे खानालाई यहाँ भाइहरू चौरस फम्सिरहेको अवस्था होइन रमाइलो छ केटाहरूसँग होइन भाइहरूसँग भाइ यता यहाँ हाम्रो भाइको बर्थडे खाने होइन सबैजना म भाइले फेरि लाइट देखाइदिएर भाइ मेरो भाइ ल ठिक छ त ओके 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 भाइ के भन्न चाहन्छौ के भन्न चाहन्छौ ल भाइले के भन्न चाहन्छौ भाइलाई बाँचे ल ठिक छ ल ठिक छ